गत चैत्र 10 गतेबाट पशुपति मन्दिर परिसरमा छायाङ्कन भइरहेको फिल्म पशुपति प्रसाद 2 भस्मेडनबाट नायिका स्वस्तिमा खड्काको गेटअप बाहिरिएको छ। 2073 सालको हिट फिल्म पशुपति प्रसादको स्पिन अफको शीर्षक भस्मेडन राखिएको छ। फिल्मको छायाङ्कन पशुपति क्षेत्रमा 1 महिना चल्नेछ। छायाङ्कन सेटबाट बाहिरिएको अभिनेत्री स्वस्तिमा खड्काको एक्सक्लुसिभ लुक्समा दुर्गा भवानीको रूप धारण गरेको देख्न सकिन्छ। देवी दुर्गाको अवतारमा प्रस्तुत भएकी उनीसँग पशुपति परिसरमा आशीर्वाद लिन र फोटो खिच्न चाहनेको घुइँचो छ। अनुहारमा पोतिएको रङ र दुर्गा माताको गेटअप हेर्दा फिल्ममा स्वस्तिमाको पात्र निकै रोचक हुन सक्ने अनुमान गर्न सकिन्छ। निर्देशनमा व्यस्त दिपेन्द्र के खनालले स्वस्तिमाको क्यारेक्टर रोचक रहेको बताए। शनिबार पशुपति आर्यघाटको पुलमा भइरहेको सुटिङमा स्वस्तिमा सहित विपिन कार्की र सौगात मल्लको दृश्य खिचिएको थियो। शीर्ष पात्रको भूमिकामा रहेका विपिन भस्मेडन लुक्समा बोल्ड देखिएका थिए भने सौगातको पात्रको आफ्नै पारा थियो। छायाङ्कन सेटमा विपिनलाई दुर्गा माता बनेकी स्वस्तिमा खड्कालाई नमस्कार गर्दै गरेको अवस्थामा देख्न सकिन्छ। यो फिल्मलाई आउँदो वर्षको कार्तिक 4 गतेबाट रिलिज गर्ने तयारी छ। खगेन्द्र लामिछानेको कथा रहेको यो फिल्मले बक्स अफिसमा बम्पर व्यापार गर्ने अड्कल लगाइएको छ। नीरज कणेलको छायाङ्कन रहेको फिल्मलाई 30 दिनमा सक्ने प्रोडक्सन डिजाइनर शंकर पाण्डेले जानकारी दिए।